र यो समयमा एकदम धेरै एउटा डिमान्ड के छ भने त्यो डिमान्ड हो तपाईँले टेक्निकल स्किल है। टेक्निकल स्किल तपाईँले जान्नै पर्ने हुन्छ क्या। जति ओल्ड अगाडि बढिरहेछ, ओल्ड अगाडि बढ्दा बढ्दै हामी ह्युमन्सहरूको त्यो युटिलिटी पनि घट्दै गइरहेछ। त्यो मेन यसको रिजन भनेको चाहिँ एआईले हेर्न सकिन्छ। एआईले गर्दाखेरि चाहिँ कामहरू एकदम इफिसियन्ट भइरहेछ, एकदम चाँडो भइरहेछ। त्यो प्रोसेसले गर्दाखेरि हामीले चाहिँ जब लुज गर्ने सिचुएसन आइसकेको छ। यो सबैलाई थाहा छ, सबैलाई थाहा भएको कुरा हो र यसको लागि हामीले एक्ट गर्न सुरु गरिसकेका छौँ र एक्ट पनि गरिरहेछौँ होला। तर सिक्ने कसरी हो, के सिक्ने हो त, अथवा कुन जब चाहिँ पछिसम्म बाँकी रहन्छ, कुन जब बाँकी रहन्न भन्ने कुरामा एकदमै ठुलो एउटा कन्फ्युजन छ होइन। एउटा स्योरिटी पनि छैन, अनसर्टिनिटी छ भनौँ अझै पनि। र अर्को अर्को धरातलबाट हेर्दाखेरि हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ ओल्डमा पावर सिफ्ट भइरहेछ अहिलेको समयमा। जसरी चाहिँ डोनाल्ड ट्रम्पको त्यो म्याडनेस देखिन्छ होइन। र अमेरिका जुन पोजिसनमा थियो आजसम्म लगभग 20-30 वर्ष भयो होला, यो पोजिसन पनि बिस्तारै लुज गर्दै एउटा जुन इन्डिया अनि त्यसपछि चाइना रसियाहरूको एउटा राइज भइरहेछ नि। यो राइजले गर्दाखेरि पनि हामीलाई, हाम्रो जस्तो कन्ट्रीलाई पनि असर गर्छ र इन्टायर इकोसिस्टम इकोनोमिक्सलाई नै फरक परिरहेछ र देशको पावर सिफ्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र अर्को कुरा, यो कम्पिटेटिभ वर्ल्ड त्यसमाथि पनि एआईले जब खाइदिने एउटा फियर छँदै नै छ। त्यसको साथसाथै हामीले फेस गर्ने डिलिङ गरिरहेको भनेको चाहिँ एकदम धेरै मेन्टल प्रब्लम्स, मेन्टल इस्युज, हेल्थ प्रब्लम्स यो हो। होइन, एटेन्सन स्प्यान छैन हामीसँग अलिकति पनि, एकछिन पनि सुन्ने किसिमको एटेन्सन स्प्यान छैन। डिजिटल्ली हामी एकदमै धेरै एक्टिभ छौँ। हामीले एभरेजमा पनि 5-6 घन्टा स्पेन्ड गर्छौँ, अझ बढी बेला है। एभरेजमा पनि स्क्रिनमा 5-6 घन्टा हामीले स्पेन्ड गरिरहेछौँ। यसको कन्सिक्वेन्सेस के भनेको भन्ने पनि थाहा छैन। र अहिलेको अल्गोरिदम अझै पनि त्यति स्ट्रङ थिएन। तर एआईको अल्गोरिदम, एआईले बनाउने अल्गोरिदम र जुन किसिमको ह्युमन माइन्डलाई स्टडी गर्न सक्छ, ह्युमन बिङ्सहरूलाई स्टडी गरेर उनीहरूलाई के मनपर्छ, कस्तो कन्टेन्टहरू देखाउँदा उनीहरू अझै एडिक्टेड हुन्छन्, उनीहरू अझै इङ्गेज हुन्छन् भन्ने कुरा चाहिँ अझ रिसर्च हुँदैछ र अझ राम्रो तरिकाले के अरे बनाउँदैछन् टेक्नोलोजीहरूले। यसले गर्दाखेरि एडिक्सन कम हुनेवाला चाहिँ छैन हेर्नुहोस्। र यसले गर्दाखेरि हामी अझै पनि डल हुँदै जान्छौँ, अझै पनि लेस क्रिएटिभ हुँदै जान्छौँ। एक त क्रिएटिभ जब्सहरू पनि एआईले खाइदिनु, र अर्कोतिर चाहिँ हामी एआईकै कारणले गर्दाखेरि बनाएको यो टेक्नोलोजी, ट्रिमेन्डस काइन्ड अफ टेक्नोलोजीले गर्दाखेरि चाहिँ हामी आफै एडिक्टेड हुँदै जानुले चाहिँ साँच्चीकै एउटा ठुलो प्रश्न खडा गरिरहेछ कि हाम्रो फ्युचर के हुनेवाला छ त, हाम्रो एज अ ह्युमन बिङ नै फ्युचर के हुनेवाला छ भन्ने किसिमको प्रश्नहरू आइरहेछन् अहिलेको समयमा। र त्यहाँमध्ये पनि इकोलोजिकल प्रब्लम्सहरू पनि छन् यहाँनिर होइन। हामीले त्यो इकोलोजिकल प्रब्लम्सहरूलाई हामीले एड्रेसै गरेर होइन। र वार, जुन किसिमको वार भइरहेछ अहिले एउटा कन्ट्री अर्को कन्ट्री बिच, त्यो किसिमको वारले पनि असर गरिरहेको हुन्छ। र हाम्रो कन्ट्रीमा पनि होइन वार हुन्छ कि हुन्न, अथवा हुन पनि सक्छ। किन भन्दाखेरि अब पावर सिफ्ट भइरहेछ यहाँ पनि, कन्ट्री बिच पनि के भइरहेछ भन्दा पोलिटिक्स चेन्ज भइरहेछ यहाँनिर। पोलिटिक्स चेन्ज हुँदै गर्दाखेरि चाहिँ जसरी चाहिँ चलिरहेको थियो यो कन्ट्री, जुन जुन मोटिभमा अथवा जुन एउटा रिजनमा चलिरहेको थियो त्यो रिजनमा नचलेको हुनसक्छ, फरक रिजनबाट चल्न सक्छ, अथवा बाहिरको त्यो छुट्टै पावर जुन छ त्यो पावरले चाहिँ खेलिदिन सक्छ हामीसँग। र एउटा नयाँ नै एउटा प्याराडाइम सिफ्ट आउँछ जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा वेभ चाहिँ आउनेवाला निश्चित छ है। यसमा चाहिँ हामी रोकाउन जरुरी छ। अब बिजनेस गर्नेको लागि पनि छुट्टै तरिकाले लजहरू बन्लान्, अथवा पावरमा गएका मान्छे पनि छुट्टै होलान् र उनीहरूले दिने इम्फेसिस पनि छुट्टै होला। अनि त्यसपछि एजुकेसनमा हुने चेन्जेसहरू पनि त्यस्तै नै छ। एउटा त हामीले हेऱ्यौँ ओभरअल चाहिँ यो एआईले अथवा टेक्नोलोजी भनौँ होइन, साइन्स भनौँ, यो यसले गर्दाखेरि त हाम्रो वर्ल्ड चेन्ज भइ नै राखेको हो होइन। एडभान्स एकैचोटि एआईले मात्रै चेन्ज गर्छ भन्ने पनि होइन। एडभान्स लेभलमा हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ इभोल्युसन भइरहेछ टेक्नोलोजीको हिसाबमा चाहिँ, त्यो भइरहेछ। र एआईले त्यसलाई अझै पनि के गरिरहेछ, एसिलेट गरिरहेछ जस्तो देखिन्छ र गरि पनि रहेछ है। र यो भइरहेको सिचुएसनमा यो एउटा वर्ल्ड वाइड भएको चेन्जले गर्दाखेरि हामीलाई कसरी असर गर्छ, हामी कन्ट्रीमा भएको मान्छेलाई
होइन, जुनसुकै ठाउँ हो, कन्ट्रीको जुनसुकै ठाउँ भयो भने कसरी असर पर्छ भन्ने एउटा कुरा भयो। र अर्को कुरा, हाम्रो देशभित्रै पोलिटिक्स जुन किसिमले चेन्ज भइरहेछ र अब निर्वाचनको कुरा, प्रोटेस्टहरूको कुरा आइराखेर जसरी अगाडि बढिरहेछ, यसले पनि प्रभाव पार्नेवाला छ हामीलाई, होइन। यसरी नै यो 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 पोलिटिक्सले चाहिँ झनै असर गर्नेवाला छ हामीलाई, हामीले कसरी जिउनेवाला छौँ, हामी चाहिँ विदेश जानु पर्छ कि पर्दैन, अथवा यहीँ नै बसेर कस्तो किसिमको जब पाइन्छ, होइन, कस्तो किसिमको एजुकेसन हामीले पाउनेवाला छौँ, होइन। अरू रोजगारीको अवसरहरू के सिर्जना हुनेवाला छन्, होइन, बेरोजगारी कतिसम्म बढ्नेवाला छ, अथवा कतिसम्म हामीले रिड्युस गर्न सकिन्छ भन्ने कुरा, यी सबै नै कुरा के भइरहेछ भन्दा अब यही पोलिटिक्सले डिसाइड गर्छ। र एआई र टेक्नोलोजी भएको कुरा र वार्सहरूले चाहिँ एकदम धेरै असर गर्छन्। र अर्को भनेको फाइनेन्सियल सिस्टममा पनि कहीँ कतै हामीले के सुनिन्छ भन्दाखेरि चाहिँ चेन्ज आइरहेछ है। यही पावर सिफ्टको कारणले, कन्ट्री बिच हुने पावर सिफ्टको कारणले गर्दाखेरि यो फेड करेन्सी जुन छ, एफएआइटी फेड करेन्सी भन्छ यसलाई, होइन, जुन चाहिँ नोटहरूको एउटा सिस्टम थियो नि, पैसाको नोट दिने अनि त्यसपछि सामान लिने, गुड्स एन्ड सर्भिसेस लिने भन्ने कुरा जुन किसिमको थियो, यो अब चेन्ज हुँदैछ बिस्तारै बिस्तारै। किन चेन्ज भइरहेछ भन्दाखेरि चाहिँ एकदम धेरै अनप्रेडिक्टेबिलिटी बढिरहेछ थियो के अरे वर्ल्डमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा एकदम सिक्योर पोजिसनमा बस्नु पऱ्यो नि त। जोसुकै आफूसँग पैसा छ अथवा आफू वेल्दी छ भन्यो भने त उसले ल्यान्ड किन्न पऱ्यो, त्यो जुन पछिसम्म काम लागोस् 5 वर्ष 10 वर्षमा चाहिँ। किन भन्दा अनप्रेडिक्टेबिलिटी पावर सिफ्ट भइसकेको कारणले गर्दाखेरि चाहिँ जुन कन्ट्रीको करेन्सी हामीले मान्थ्यौँ, होइन, एकदम धेरै वर्ल्ड मानिरहेको थियो युएसएको करेन्सी, त्यो चाहिँ बिस्तारै बिस्तारै चेन्ज भएको कारणले र पावरलेस हुँदै गएको कारणले गर्दाखेरि पनि के भइरहेछ भन्दा अब आउने सिस्टम कुन हो भन्ने, अथवा अब कसरी कस्तो खालको फाइनेन्सियल सिस्टम आउँछ भन्ने हामीले बुझ्नै नसकेको कन्डिसनमा, अथवा स्योरै नहुन सकेको कन्डिसनमा चाहिँ सुनको भ्यालु अथवा सुन गोल्डलाई हामीले एकदम धेरै जहिलेसुकै गोल्ड काम लाग्ने कुरा हो भनेर हामीले इन्भेस्टमेन्टको रूपमा हेरिरहेको हुन्छौँ। त्यसै सिल्भरको पनि ट्रिमेन्डस अमाउन्ट अफ इम्पोर्टेन्स रहेछ यो एआई सिस्टम्सहरू बनाउनुमा, हेभी गाडीहरू बनाउनुमा, अथवा अरू इन्डस्ट्रिजहरूमा सिल्भर मेटलको पनि धेरै धेरै इम्पोर्टेन्स भएको कारणले गर्दाखेरि पनि सिल्भर र गोल्डमा इन्भेस्ट गर्ने एउटा ट्रेन्ड बढिरहेछ, होइन। यो ट्रेन्डले चाहिँ कहाँ पुऱ्याउँछ हाम्रो यो इकोनोमिक सिस्टमलाई भन्ने पनि एउटा कुरा बुझ्न जरुरी छ। अहिलेको टाइममा हामीले यसरी हेरिरहेछौँ। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले एउटा मेन्टल हेल्थको इस्युजको पनि कुरा गऱ्यौँ, अनि त्यसपछि देशमा भएको पोलिटिक्सको चेन्जको पनि कुरा गरिरहेछौँ। र त्यस्तै इकोलोजिकल प्रब्लम्स, जुन किसिमको पोल्युसन, जुन किसिमको क्लाइमेट चेन्ज को कुरा छ, के अरे वेदर प्याटर्नमा जुन किसिमको डिसब्यालेन्स भइरहेछ, यो पनि कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसपछि फाइनेन्सियल सिस्टममा हुने चेन्ज हो, यी कुराहरूले चाहिँ वर्ल्डको फ्युचर डिसाइड गर्दैछ हेर्नुहोस्, होइन। जुन किसिमको एउटा साइन्टिफिक रिभोल्युसन आएर, होइन, टेक्नोलोजीको विकास भएर चलिरहेको थियो कुराहरू, अर्को एआई पनि छुट्याउनुमा, टेक्नोलोजी एआईलाई एकै ठाउँमा राख्छु, यी कुराहरूले सबै कुराहरूले चाहिँ एकदम धेरै असर गरिरहेछ, हरेक मान्छेको जिन्दगीमा असर गरिरहेछ यी कुराहरूले गर्दाखेरि। किन भन्दाखेरि हामी अहिले साइन्समै जिउँछौँ, साइन्समै मर्छौँ भने पनि भयो, साइन्समै बाँच्छौँ भने पनि भयो। हरेक किसिमको टेक्नोलोजिसहरू छ हामीसँग अहिलेको समयमा, र एकदम रिमोट भनिएको ठाउँहरूमा पनि टेक्नोलोजीको विकास भइसकेको छ, अथवा केही न एक्सेस भइसकेको छ इलेक्ट्रिसिटीले गर्दाखेरि। अनि मोबाइल्सहरूको यताउति डिजिटल टेक्नोलोजीको कुरा एकदमै धेरै भइ नै रहेको छ, होइन, भइसकेको छ भनौँ। यो कन्डिसनमा चाहिँ के गर्नु ठिक हुन्छ, कुन कतातिर जाँदा आफ्नो करियर हुन्छ, अथवा कसरी सिक्ने हुँदैन, कसरी नयाँ कुरा सिक्छु भन्ने कुरा चाहिँ एकदमै धेरै के हुन्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्सको कुरा हुन जान्छ क्या अहिलेको समयमा। सबभन्दा ठुलो प्रब्लम्स नै यो जस्तो देखिन्छ। किन भन्दाखेरि चाहिँ पहिला अप्सन थोरै थिए, होइन, डिस्ट्र्याक्सन्सहरू पनि कम थिए। त्यो डिस्ट्र्याक्सन्स कम भएको कारणले गर्दाखेरि चाहिँ एउटा चोइसेसहरू पनि कम थिए, होइन। अनि डिस्ट्र्याक्सन कम भएको कारणले गर्दा एउटा काममा फोकस गर्न सकिन्थ्यो। त्यो एक्सपोजर पनि थिएन, होइन, म यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने एक्सपोजर नभइसकेको कारणले गर्दाखेरि चाहिँ मान्छेले अब जे चाहिँ आफूसँग छ त्यो नै गरिरहेको हुन्थ्यो, र गरेर त्यहीँबाट केही न केही गर्दै गर्दै पैसा कमाइरहेको हुन्थ्यो र आफ्नो गुजारा चलिरहेको हुन्थ्यो। अहिले चाहिँ यतिजना चेन्ज भइरहेछ वर्ल्ड, होइन। वर्ल्डको हरेक कुराहरू चेन्ज भइरहेको, पोलिटिक्स चेन्ज भइरहेको, फाइनेन्सियल सिस्टम चेन्ज भइरहेको, टेक्नोलोजी चेन्ज भइरहेको, एजुकेसन चेन्ज भइरहेको, जबहरू चेन्ज भइरहेछन्। अनि यो यस्तो फ्लेक्सिबल, होइन, फ्लक्समा भएको वर्ल्डमा चाहिँ के गर्दा ठिक हुन्छ त? के गर्ने हो त? पढाइको रिलेभेन्स के हो यो दुनियाँमा, होइन, अथवा नपढ्ने हो भने पनि त्यसको अप्सन के हो, होइन, त्यसको स्ट्रङ अप्सन के हो त नि? मान्छे जब जन्मिन्छ र सिक्दै जान्छ, के सिक्छ त त्यसले? अब के सिक्ने त? एजुकेसनै नगरी चाहिँ कुन सिस्टममा घरै बसेर झन् त्यो एडिक्टेड हुने किसिमको कुराहरू आउला। धेरै यो एकदम ठुलो प्रश्नको रूपमा खडा भइसक्यो अहिलेको समयमा।
हामीले यसलाई ध्यान दिन्न होइन। हामी अब आफ्नै आफ्नै काम बिजी छौँ होला, आफ्नै पर्सनल इस्युजहरूमा बिजी छौँ होला, र एडिक्सनमा फसिसकेका छौँ होला। कोही मोबाइल हेर्दै होला, कोही के रिल्सहरू बनाउँदै होला, अथवा केही गर्दै होला, अथवा कोही कम्पेरिजनमा गइसकेका छौँ। ऊ त्यो मान्छे त त्यस्तो ठाउँ घुमिसक्यो, त्यस्तो ठाउँ गइसक्यो, यस्तो पोजिसन हासिल गरिसक्यो, अर्को देश गइसक्यो, यो खालको कम्पेरिजन बाँचिसकेका छौँ। कुनै जिलेसीमा बाँचिरहेको छौँ, कसैले त बिहा गरिसक्यो, कसैले छोराछोरी जन्माएर यस्तो गराइसक्यो, पढाइसक्यो, यस्तो पढाइसक्यो भन्ने किसिमको, यस्तो बढी गराइसक्यो, उसले यस्तो राम्रो छ होइन, यस्तो गर्लफ्रेन्ड पायो, यी सबै कुराहरूले चाहिँ हाम्रो दिमाग लिइरहेको छ होला। त्यसले गर्दाखेरि चाहिँ हामीलाई सिक्न पनि गाह्रो भइरहेछ, अथवा सिक्न कहाँबाट सुरु गर्ने भन्ने किसिमको प्रब्लम्स छ, देखिरहेछ क्या। यो प्रब्लम्सहरू एकदम धेरै बढ्ने देखिरहेछ। अझै पनि मेन्टल हेल्थका इस्युजहरू त अझ बढ्नेवाला छन्। किन भन्दाखेरि डिस्ट्र्याक्सन हामीसँग धेरै छ क्या। माइन्डलाई स्थिर राख्नु, पिसफुल राख्नु, र एक ठाउँमा चाहिँ फोकस गर्न सक्नु, अथवा एउटा एउटा प्रोडक्टिभ दिन गराउनु, अथवा केही कुरा सिक्नु गर्छु भन्नु, एउटा गोलमा डेडिकेटेड भएर लाग्नु भन्ने एकदम च्यालेन्जिङ कुरा भइरहेछ अहिलेको समयमा। र यो च्यालेन्ज भनेको यत्तिकै सल्भ हुने च्यालेन्ज होइन क्या। यसको लागि चाहिँ कसैसँग पनि एन्सर खोज्न खोज्नु होला। यसको लागि एन्सर खोज्नुभयो भने तपाईँले भड्काइदिन्छन्, सबैले भड्काइदिनुवाला छन्। किन भन्दाखेरि एन्सर कसले दिन्छ त? जस्तै मलाई डिस्ट्र्याक्टेड छु, कसले एन्सर दिइरहेछ त मलाई? कुन लेभलबाट बुझेर दिइरहेछ त होइन? अनि त्यहाँभित्र पनि अझै डिप गर्ने भने चाहिँ म किन डिस्ट्र्याक्टेड छु त? म किन मोबाइलै हेर्न खोज्छु? मेरो लाइफ यति धेरै बोरिङ किन छ त? यति धेरै त्यो टेन्सनमा किन छ त? मैले त्यो मोबाइलबाट चाहिँ आफ्नो वरपरको सराउन्डिङ, वरपरका मान्छेहरू, अथवा मैले गर्न पनि काम, पढाइ होस् अथवा काम होस्, कुनै केही जब होस्, त्यसबाट चाहिँ त्यसमा ग्रोथ खोज्नुको सट्टा चाहिँ मैले अरूतिर किन चाहिँ ध्यान लगाइरहेको छु त होइन? त्यसबाट मैले केही सिक्ने तरिकाले अगाडि बढिरहेको छु भने त अर्को कुरा हो। तर जुन किसिमको टेन्सन हुन्छ, मान्छेलाई एउटा एक्लो खालको फिल हुन्छ, केही न केही नभए जस्तो महसुस हुन्छ, त्यहाँबाट चाहिँ त्यसबाट बस्नुको लागि, त्यो स्केपबाट बस्नुको लागि कुनै म्युजिक सुन्नु, कुनै फिल्मसहरू हेर्नु, कुनै रिल्सहरू हेर्नु, अथवा गेममा इङ्गेज हुनु होइन, गेम्सहरू खेल्नु, भर्चुअल गेम्सहरू खेल्नु होइन, यसले चाहिँ असर गरिरहेछ नि त, धेरै धेरै हदसम्म असर गरिरहेछ। त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्ने हो, कसरी बुझ्ने हो? किन भन्दाखेरि वर्ल्डको सिचुएसन एकदम धेरै फ्लक्स अथवा चेन्जिङ खालको भइरहेछ, चेन्ज भइरहेछ। हामीले बुझ्न जरुरी छ क्या। यो मेन बुझ्नुपर्ने कारणै त्यही हो जस्तो लाग्छ मलाई। किन भन्दा हामीले सोचेकै छैनौँ क्या, त्यो लेभलले सोचिरहेको छैनौँ है हामीले। जुन लेभलले सोच्नुपर्ने हो, जुन लेभलले चाहिँ हामीले एक्ट गर्नुपर्ने हो, अहिले पनि हामी एकदमै धेरै के गरिरहेछौँ, लिमिटेड तरिकाले सोचिरहेछौँ, लिमिटेड तरिकाले गइरहेछौँ होइन। टेक्नोलोजीको युज यसरी मात्रै गर्नु मिल्छ कि भन्ने तरिकाले सोचिरहेछौँ क्या। टेक्नोलोजीको युज त गरौँला नि, तर के को लागि युज गरिरहेछौँ, के को लागि युज गरिरहेछौँ भन्ने कुराको हामीसँग एउटा नलेज पनि छैन, क्लियर गोल पनि छैन होइन। गोल डिफाइन हुन एकदम जरुरी छ क्या। कोही पनि मान्छेको लागि होइन, ऊ चाहिँ कसरी, कुन ब्याकग्राउन्डबाट आएको हो, के गरिरहेछ, उसको फ्यामिलीले के गरिरहेछ, उसको बाबुआमाले के गरिरहेछ भन्नु, आफू एउटा बच्चा भएको, आफू छोरा भएको, छोरी भएको हिसाबले पनि तपाईँले सोच्नु जरुरी हुन्छ। अथवा कोही होइन आफ्नो ब्युटी बेचिरहेछ भने चाहिँ, ब्युटी बेचेको भन्छ क्या मैले, जुन किसिमको चाहिँ त्यो फिल्टर लाएर मेकअप्सहरू गरेर 1-2 घन्टा अथवा बढी मेकअप गरेर त्यो रिल्स गराउने, अथवा केटाहरूलाई मात्रै अट्र्याक्ट गर्ने जुन किसिमको केटीहरूको नेचर हुन्छ, म यसै हुने हो त। यसले चाहिँ यसको पोजिटिभ पोइन्ट पक्कै छन् होइन, पोजिटिभ पोइन्ट छन्, आफू राम्रो हुनुका, अथवा त्यस्तो तरिकाले प्रस्तुत हुनुका पनि धेरै फाइदा छन्। तर अल्टिमेटली चाहिँ म के गर्न चाहिरहेको छु त्यसले दिन्छ त। जुन किसिमको फ्रिडम म खोजिरहेको छु होइन, जुन किसिमको लाइफ मैले चाहिरहेको छु भनेपछि कसैको लागि एट्र्याक्सन गर्ने सेन्टरै त्यही गराउने हो त होइन। सेक्सुअल एट्र्याक्सनै मेन गराउने हो त सुरुमा। म एज अ केटी छु भने पनि, एउटा गर्ल छु भने पनि होइन, कि मेरो पनि कुनै प्यासन्सहरू छ, मेरो पनि कुनै इन्ट्रेस्टहरू छ, मैले सोसाइटीलाई यसरी कन्ट्रिब्युट गर्न सक्छु, अथवा यो काम गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै रमाइलो लाग्छ, इन्जोय गर्छु म, यसबाट चाहिँ इम्प्याक्ट ल्याउन चाहन्छु होइन। अरू स्टुडेन्ट्सहरूमा अथवा अरू लर्नर्सहरूमा इम्प्याक्ट ल्याउन चाहन्छु, अरू कस्टमर्सहरूमा इम्प्याक्ट ल्याउन चाहन्छु, अथवा यस्तो खालको प्रब्लम्स देखिरहेको छु मैले हाम्रो सोसाइटीमा अथवा कन्ट्रीमा। र यो प्रब्लम्सको सोल्युसनको लागि चाहिँ मैले एउटा बिजनेस लन्च गर्दैछु, अथवा बिजनेस आइडियामा काम गर्दैछु। त्यसको लागि चाहिँ मेरा साथीहरू को हुन सक्छन्, कसरी चाहिँ एक्ट गर्न सकिन्छ त, कसरी चाहिँ एउटा टिम बनाउन सकिन्छ, अथवा कसरी चाहिँ आफू जस्तै सोच भएको मान्छेलाई अगाडि बढाउन सकिन्छ, र त्यसबाट सिक्दै अगाडि बढ्दै कसरी त्यसलाई प्रफिटेबल बनाउनुको साथसाथै एउटा सोसाइटीमा गुड इम्प्याक्ट पार्न सकिन्छ त भन्ने सोच्नु पनि पर्न जरुरी हुन्छ। र हाम्रो यो सिचुएसनमा चाहिँ एकदम धेरै करियरको कुरा आउँछ। करियर कुन चुज गर्ने, के चुज गर्ने भन्ने ठुलो कन्फ्युजन हुन्छ,
ठुलो कन्फ्युजन हुन्छ, ठुलो खाडल छ यहाँनिर। अझै पनि हामी ट्रेडिसनल वेबाट नै सोचिरहेछौँ र त्योभन्दा अरू अप्सनै देखिरहेको छैनौँ होइन। र यसमा केमा चेन्ज गर्ने हुँदा एजुकेसन सिस्टममा पढाउने तरिकामा चेन्ज गर्ने हो कि होइन, यो स्ट्यान्डर्ड जुन किसिमको मेन्टेन गरेका छौँ त्यसमा चेन्ज गर्ने हो कि होइन, अथवा स्किल वाइज गर्नुको लागि नि त्यो इन्फ्रास्ट्रक्चर अथवा त्यो सिस्टम्सहरू किन डेभलप भइरहेको छैन होइन। अनि त्यो सिकाउने मान्छे चाहिँ को हुनेवाला छ त मेन। जस्तै स्किलको त हामीले कुरा गर्छौँ होइन, स्किलफुल हुनुपर्छ एजुकेसन, तर सिकाउने मान्छे को छ त, कसले सिकाउने हो, कसले सिकाउने हो त्यो कुराहरू खास। तिनीहरू चाहिँ ट्रेन्ड हुनुपर्छ कि पर्दैन त, ट्रेन्ड गर्ने वे के छ त, कुन किसिमले इन्भेस्ट गरिरहेछ त सरकारले होइन, यो कुराहरू हेर्नु जरुरी हुन्छ। अनि त्यसपछि चाहिँ ओभरअल सबै कुरा मैले समेट्न खोजिरहेको छु होइन, अथवा जसले यो हेरिरहेको चाहिँ सोच्ने कसरी हो भन्ने सोच्नु पऱ्यो क्या तपाईँले चाहिँ होइन। एउटा प्रब्लम्सहरूलाई हेर्दै जाने अथवा सिक्दै जाने होइन, अनि के प्रब्लम्सहरू छन् भन्ने कुरा एकदम धेरै साइलेन्टमा बसेर के गर्नुपर्छ तपाईँले भन्दा अब्जर्भ गर्नुपर्ने हुन्छ, सोसाइटीलाई हेर्नुपर्ने हुन्छ, कुनै सानो बच्चालाई हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो बुढा जिन्दगी जिइसकेका मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ, उनीहरूसँग इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ, उनीहरूको कुराहरू सुन्नुपर्ने हुन्छ, उनीहरूको दुःखहरू महसुस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा केटीहरूको झुन्डमा जानुपर्ने हुन्छ, उनीहरूले के सोचिरहेछन्, के छ उनीहरूको एम्बिसन त्यो बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ बजारमा गएर होइन बिजनेस गर्ने मान्छेले के गरिरहेछ भन्ने कुरो बुझ्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ चाहिँ गाउँको त्यो खेत खन्दै गरेको अथवा भारी बोक्दै गरेको चाहिँ मान्छेले के बुझिरहेछ, के देखिरहेछ त्यो बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ स्कुलमा गएर चाहिँ कसरी बच्चाले पढिरहेछ, के गरिरहेछ, उनीहरूको बिहेभियरमा कस्तो किसिमको परिवर्तन आइरहेछ, उनीहरू के चाहन्छन् होइन, यो कुराहरू हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पोलिटिक्समा के भइरहेछ त, पोलिटिक्सको चाहिँ कुन फ्यामिलीमा को चाहिँ छ, किन चाहिँ कुनै पनि पार्टीलाई फलो गरिरहेछ होइन, त्यो पार्टी फलो गर्नेको मोटिभ के हो होइन, इन्डिपेन्डेन्टली गरिरहेछ कि उसले आफ्नो गुजारा चलाउनुको लागि त्यो पार्टीमा इन्भल्भ भइरहेछ होइन। अनि यी सबै कुराहरू हेर्न जरुरी छ क्या, सबै कुराले चाहिँ असर गर्छ। अथवा टेक्नोलोजीको हिसाबले चाहिँ कति धेरै क्रिएटिभ छ र कति धेरै नलेज राख्छ, उसले के गरिरहेछ त होइन। अनि आफ्नो टाइमको एउटा स्केड्युलिङ गर्दाखेरि चाहिँ उसले कसरी युज गरिरहेछ आफ्नो टाइमलाई होइन, अथवा हेल्थको हेर्दाखेरि पनि हेल्थलाई उसले कतिको इम्पोर्टेन्स दिइरहेछ र के गरिरहेछ हेल्दी हुनुको लागि होइन, कुन किसिमको इन्भाइरोमेन्टमा बसिरहेछ, बजारमा बसेको मान्छेले के गरिरहेछ, यसलाई कसरी हेरिरहेछ होइन, खानेकुरामा अथवा यो हाम्रो एक्सर्साइज कुरामा उसले कति धेरै त्यो ध्यान दिइरहेछ, यो कुरा हुन्छ नि त, यो कुरा पनि हेर्नु जरुरी छ। त्यसै स्पोर्ट्सलाई उसले कसरी हेर्छ होइन, स्पोर्ट्समा इङ्गेज भएको मान्छेलाई चाहिँ कुन इन्स्टिट्युसनले कसरी हेर्छ अहिलेको समयमा होइन। अनि एक्सप्लोर गर्ने कुरामा चाहिँ किन एउटै एजुकेसनका फिल्डहरू जस्तै लोकसेवा अनि डक्टर इन्जिनियरहरू अथवा टेक्निकल कुनै कम्प्युटर सफ्टवेयर त्योसँग रिलेटेड मान्छेलाई मात्रै इम्पोर्टेन्स दिइरहेछ कि स्पोर्ट्सको मान्छेलाई अथवा डान्सको मान्छेलाई, म्युजिकको मान्छेलाई, अरू छुट्टै आर्ट्सको मान्छेलाई अथवा एउटा पब्लिक स्पिकिङ हुनसक्छ अथवा कन्टेन्ट क्रिएसन हुनसक्छ। यसलाई चाहिँ कसरी हेरिरहेछ त सोसाइटीले होइन, सोसाइटी भन्दा पनि त्यो इन्स्टिट्युसन्सहरूले कसरी हेरिरहेछन्, यो कुरा पनि एकदम धेरै इम्पोर्टेन्स हुन जान्छ होइन। इकोनोमिक्सहरूले कसरी देखिरहेछन् अथवा बिजनेस इन्भेस्टरहरूले कसरी देखिरहेछन् होइन, केमा इन्भेस्ट गरिरहेछन्, यो सबै कुरा नै एनालाइज गर्नुपर्ने हुन्छ। र वर्ल्डले हामीलाई कसरी हेरिरहेछ त, हामी नेपालमा बस्दाखेरि चाहिँ हामीलाई चाहिँ वर्ल्डको नजरमा चाहिँ हाम्रो इमेज कस्तो छ त होइन। नामिबिया भन्दा बित्तिकै अथवा एउटा अफ्रिकन कन्ट्री भन्दा बित्तिकै चाहिँ हामीले कसरी, हाम्रो पर्सेप्सनमा के छ त, त्यहाँ त गरिबी होला, श्रीलङ्का भन्दा बित्तिकै, अफगानिस्तान भन्दा बित्तिकै, बङ्गलादेश भन्दा बित्तिकै यहाँ त हामी जस्तै होला, अथवा प्रोग्रेस नगरेको खालको अथवा त्यो ल्याकिङ भएको केही न केही प्रब्लम्सहरू छ त्यहाँ भन्ने तरिकाले हामीले सोध्छौँ भनेपछि हाम्रो इमेज त्यस्तो छ। के अरे हामीले त्यसरी इमेज राख्छौँ श्रीलङ्काको अथवा बङ्गलादेशको अथवा कुनै अर्को भुटानको भनेपछि नेपाललाई चाहिँ कसरी हेरिरहेछ त, कसरी वर्ल्डले देखिरहेछ होइन। यहीँ एकदम धेरै पोल्युसन छ होइन, यहाँ चाहिँ इकोनोमिकल इन्स्टेबिलिटी छ, अहिले कि रोजगारी छैन, केही छैन, सबै विदेश काम गर्न जान्छन् भन्ने तरिकाले विदेशमा पर्सेप्सन छ कि होइन, कसरी पर्सेप्सन गरिरहेछ त। टुरिज्मको कुरा कहाँ छ त यहाँ होइन, टुरिज्ममा आउने मान्छेले चाहिँ कसरी देखिरहेछ त्यो कन्ट्रीलाई होइन, त्यो किसिमको कुराहरू पनि हुनसक्छ नि। त्यो सबै ओभरअल वर्ल्डले कसरी हेर्छ होइन, वर्ल्ड युएसएले कसरी हेर्छ, चाइनाले कसरी हेर्छ, इन्डियाले कसरी हेर्छ, उनीहरूको मोटिभ के छ हाम्रो कन्ट्रीलाई लिएर होइन, यी सबै कुराहरू हेर्नु जरुरी छ, सबै कुरा बुझ्नु जरुरी छ। त्यही अनुसारले चाहिँ एउटा बल्ल डिसिजन लिन्छ होला मान्छेले, नत्र भने चाहिँ धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ यो सिचुएसनमा अगाडि बढ्नको लागि होइन। प्यानिक गर्ने सिचुएसन एकदमै धेरै छन् क्या, कहिलेकाहीँ कुन प्रब्लम आइदिन्छ, कुन प्रब्लम आइदिन्छ, यो के अरे देशमै बस्नुको पनि रिजन देखिन्न नि त हामीले होइन। देशमा आफ्ना साथीहरू, आफ्ना दाइहरू होइन, आफ्ना दिदीहरू चाहिँ विदेशमा गएर
त्यही किसिमको सेटलमेन्ट गरेको, विदेशमा पैसा कमाएको होइन, यहाँ चाहिँ केही गर्न नसकेको स्थितिमा जुन चाहिँ एउटा युवा बसिरहेको छ आजको दिनमा, र केही गर्छु अथवा विदेश जाने उसकोमा सेकेन्ड थट पनि छैन होइन, जे गर्ने हो यहीँ गर्ने हो भन्ने किसिमको एउटा मेन्टालिटीले बोकिरहेको मान्छे छ नि त। त्यो मान्छेले के देख्छ त, यहाँ के आशा देख्ने, के गर्ने होइन। जति नै यहाँ ल प्लस टू पढ्यो, ब्याचलर यहीँ पढ्यो, अथवा यहीँ जब गर्दैछ, यहीँ इन्भेस्ट गर्दैछ, यहीँ केही गर्छु भन्ने सोचिरहेछ, बिजनेसेसको बारेमा सोचिरहेछ, अथवा कुनै जबको लागि एप्लाई गरिरहेछ, अथवा प्रिपेयर गरिरहेछ, फ्युचर देख्दैन। अथवा यहाँको फ्यामिलीमा आएका प्रब्लम्सहरू, फाइनेन्सियल प्रब्लम्सहरू देखेर चाहिँ उसले विदेश जाने सोचिरहेछ। होइन, सोच्नुभन्दा पनि कम्पेरिजन आइरहेको छ विदेश गएकासँग, उसमा चाहिँ एउटा डाउट पनि छैन कि म यहाँबाट जान्छु भन्ने कुरा। तर पनि के को आधारमा बसिन् त नि म यहाँ, अनि यो कन्ट्री भनेको के हो खास, नेपाल कन्ट्री जुन छ यो कसरी बनेको हो, कस्तो छ, यसको हिस्ट्री के छ, इतिहास के छ यसको, हाम्रो देशको, हाम्रो देशलाई जहिलेसुकै किन यस्तो तरिकाले के गरिन्छ भन्दा हेपिन्छ होइन। भारतले, चाइनाले, यता जसले पनि युज गरे जस्तो होइन, एकदम धेरै हाम्रो देशमा चाहिँ एउटा पावर नै नभए जस्तो किन देखिन्छ त, अथवा केही पनि किन क्रिएटिभ हुन सक्दैन, हाम्रो देशबाट किन राम्रो राम्रो किसिमको बिजनेसहरू सुरु हुन सक्दैन, हाम्रो देशबाट चाहिँ एउटा नोबेल माइन्ड्सहरू किन क्रिएट हुन सक्दैन, नोबेल प्राइज कसैले किन पाउन सक्दैन, यहाँबाट रिसर्च किन गर्न सक्दैन कसैले होइन। यो किन हुन सकिरहेछन्, सिइओ टप कम्पनीको सिइओ पनि हुन सक्थ्यो होला, किन सकिरहेछन्, एउटा टेक्निकल एआई फिल्डमा राम्रो गर्न सक्ने पर्ने हुन्थ्यो पनि, किन भइरहेछ यहाँ त होइन। यी सबै कुराहरूको एन्सर खोज्नको लागि चाहिँ पास्ट हेर्नुपर्ने हुन्छ, पास्टमा किन यति धेरै प्रब्लम्स आयो, पास्टमा किन यति धेरै हामी गरिब भयौँ, के थियो त्यस्तो इतिहासमा होइन, के हुँदै आयो होइन, कुन किसिमका कुराहरूले, कुन किसिमका तत्त्वहरूले चाहिँ यो देशलाई रोकिरहेछन्, अगाडि बढ्नबाट रोकिरहेछन् होइन। विदेशी इन्फ्लुएन्स हुँदाहुँदै पनि केले रोकिरहेछ त हामीलाई, खास केही हुनु, यसको अब चाहिँ एन्सर खोज्ने बेला आछ क्या होइन। सोच्नुपर्ने छ, धेरै नै राम्रोसँग सोच्नुपर्ने छ यसलाई हामीले। यतिकै हामीले यसलाई नगर्न सकिन्न कि, देश त विकासै भयो नि, एमाले काङ्ग्रेस माओवादी विकास भयो, बाटो भइरहेछ, स्कुलहरू भइरहेछ, ठिक छ त, भइरहेछ, हुनुपर्ने हो, कति छोप हुनुपर्ने हो, तर त्यति मात्रै त होइन होला नि त। इट्स कम्पेरिजन टु द पास्ट ठिकै छ, स्कुल बनिरहेछ, बाटो बनिरहेछ, अस्पताल बनिरहेछ सानोतिनो, त्यो हो विकास। चिनको विकास हेरौँ, यता युरोपको विकास हेरौँ, अमेरिकाको विकास हेरौँ, वर्ल्ड कुन पोजिसनमा छ र हामी कुन पोजिसनमा छौँ अझै भन्ने कुरा हेरौँ न, त्यसले देखाउँछ नि त विकासको एउटा राम्रो मोडल अथवा एउटा कम्प्लिट पिक्चर देखाइदिन्छ क्या के भइरहेछ भन्ने कुरा। एभरेज एउटा यङ एडल्टको कुरा सुनौँ होइन, कति च्यालेन्ज छ उसलाई, पढिरहेछ, इन्जिनियरिङ भइरहेछ, एमबिबिएस भइरहेछ, अथवा कुनै केमा ब्याचलर्स गरिरहेछ, तर एउटा जब पनि नपाउने कन्डिसनमा छ भनेपछि यही हो हामीले गरेको विकास, र विदेश एप्लाई गरिरहेछ, पासपोर्ट पाइरहेछ, यही हो हामीले गरेको विकास। विकास त यहाँनिर झल्किन्छ नि त होइन। केही पनि आफ्नो जागिरको लागि, आफ्नो केही बिजनेस गर्छु भने पनि यहाँ गर्न सक्ने वातावरण किन छैन होइन। किन चाहिँ पढिराख्दा पनि मैले कुनै जब पाउँछु कि पाउन्न, अथवा मेरो फ्यामिली कसरी चल्छ होला, कसरी चलाउने होला, यो महिनाको भाडा मैले कसरी तिर्ने, यो महिनाको होस्टेलको फिस कसरी तिर्ने, यो महिनाको कलेजको फी कसरी तिर्ने भनेर किन सोच्नु परिरहेछ मान्छेले, अब स्टुडेन्टले। यसरी बन्छ देश, युथ्सहरूमा यति धेरै एन्जाइटी लादेर, यति धेरै प्रेसर दिएर चाहिँ बन्छ कन्ट्री, फ्युचर राम्रो हुन्छ। टु मच प्रेसर टु ह्यान्डल हुन्छ त्यो मान्छेको लागि। र केही नपाएर क्या, केही नै गर्न नसकेर यहाँनिर जान्छ विदेश, विदेश पुग्छ होइन, ऋण गरी 15-20 लाख 30 लाख, अनि त्यहाँको भागदौड सुरु, फेरि त्यहाँको भागदौड सुरु, त्यहाँको त्यो
फर्स्ट लाइफ सुरु होइन, अलिकति पनि फुर्सद छैन, ऋण थोप्रिरहेछ, ब्याज तिर्न परिरहेछ, ब्याज पनि तिर्न सकिरहेको छैन, काम पाइरहेको छैन भने जस्तो, काम गर्न पनि दिइरहेको छैन सरकारले, लिमिटेड आवर्स दिइरहेछ, सुत्नु पनि परिरहेछ, खान पनि परिरहेछ, पकाउनु पनि परिरहेछ, पढ्नु पनि परिरहेछ, पैसा तिर्नु परिरहेछ, ब्याज तिर्नु परिरहेछ। साथसाथै आफ्नो देशबाट ऊ टाढिएको छ होइन, आफ्नो फ्यामिलीबाट टाढिएको छ, सबै उसका ती यादहरू सबै सबै कुराहरू उसले यहीँ छोडेर गयो, जीवन यहाँ छोडेर गयो, जीवन बनाउनुको लागि, जिन्दगी बनाउनुको लागि, जिउनको लागि सब थोक छोडेर जाँदैछ ऊ खुसी छ, ऊ खुसी भएर जाँदैछ। देख्ला नि त, भलै ठुला ठुला बिल्डिङ्सहरू देख्ला, ठुलो प्रगति देख्ला, तर उसलाई त यही देशको माटो, यही देशको गाउँ, यही देशको माया छ नि त। हरेक कुराहरू यहीँ छ नि त उसका लागि त। आफ्नो अमूल्य 20-25 वर्ष त उसले यहीँ दिएको, उसको संसार त यहीँ छ नि त। अनि उहीको जमाइला कार्ड बनाउने, यताउति पैसा तिर्ने, ऊ गर्ने, के गर्ने, कसरी आउँछ ऊ, कसरी फर्किन्छ ऊ, कसरी फर्किन सक्छ देश, केही नगरी, पैसा नकमाई, एउटा सेक्युर खालको लाइफ नगराइकन कहाँबाट बन्छ देश, कसरी बन्छ, कसले सोचिदिने यो खास, कसले सोध्छ त? पोलिटिसियन्सहरूले मात्रै सोचेर ठेक्का ल्याउँदा हामीले सोच्नु पर्दैन होइन? कसरी बुझाउनु पर्ने हो, कसरी चल्नु पर्ने हो, जुन किसिमको पेसमा वर्ल्ड चलिरहेछ हामी किन चल्न सकिरहेको छैनौँ त? रिफ्लेक्ट गर्ने समय छैन त? पास्टमा हामीले के गल्ती गऱ्यौँ र अहिले के गल्ती गरिरहेको छौँ अहिलेको टाइममा पनि, यो भन त्यो भन, यसले गरेन त्यसले गरेन भन्दा भन्दै हामी यहीँ अल्झिरहेछौँ कि या अहिले कसरी प्रभाव पार्ने हो भनेर हामीले रिसर्च गर्नुपर्ने हो कि यो टाइममा? जुन किसिमको करेन्सीको भ्यालु डिभ्यालुड भइरहेछ, सुन खाने अथवा सुन र चाँदीको इन्भेस्टमेन्ट आइरहेछ, यसले कसरी असर पर्छ भन्नेतिर हेर्ने हो कि खोज्ने हो कि के गर्ने हो त खास हामीले यो समयमा? अझ हामीले चाहिँ करियर एक्सप्लोर गरेर चाहिँ अथवा यहीँ चाहिँ स्किल कसरी डेभलप गर्न सकिन्छ अथवा कामहरू के गर्न सकिन्छ, यहाँ कसरी युज गर्न सकिन्छ? यति धेरै एग्रिकल्चर ल्यान्ड छ, यति धेरै जडीबुटी, यति धेरै जङ्गल, यति धेरै डाइभर्सिटी छ, के गर्न सकिन्छ त यसले होइन? अझ एउटा मोडर्न एग्रिकल्चर सिस्टम बनाउने के गर्न सकिन्छ? टुरिज्मको यति धेरै सम्भावना छ हाम्रो देशमा, यसको लागि के गर्न सकिन्छ? कसरी अट्र्याक्ट गर्न सकिन्छ चाहिँ? कसरी चाहिँ नेपालको एउटा इमेजलाई अथवा नेपाल कस्तो छ भन्ने अझ डिपिक्ट गर्न सकिन्छ? त्यस्तो नेपाललाई चिनाउन हिँडेकाहरूलाई चाहिँ कसरी अझ हेल्प गर्न सकिन्छ त? कसरी प्रमोट गर्न सकिन्छ नेपाललाई? यसमा ध्यान दिएको खोइ हामीले। र अनि अहिलेको आउँदै गरेको जेनेरेसनलाई चाहिँ क्रिएटिभ बनाउने, प्रोडक्टिभ बनाउने काम के हो? एडिक्सनमा फसिरहेछन्, रक्सी, चुरोट, गाँजा, मोबाइल फोनको एडिक्सन, सो अफको एडिक्सन, यो यो कसरी निम्तिरहेछ त? किन उनीहरूमा मेन्टल हेल्थ प्रब्लम्सको इस्युज आइरहेछ यति चाँडै नै? सुसाइडसम्म सोचिरहेछन् र गरिरहेछन्। किन यस्तो सिचुएसन क्रिएट गरिरहेछौँ हामी? के कारणले हो यो? यसको सोल्युसन के होला त? किन सोचिरहेको छैनौँ हामीले? कहाँ छ हाम्रो ध्यान? बाटोघाटो अस्पताल गराउँदैमा चाहिँ चेन्ज आउने हो कि यङ माइन्डहरू कसरी चाहिँ ट्रेन्ड भइरहेछन्, यङ माइन्डहरू कसरी कन्डिसन भइरहेछन्, उनीहरूले के सोचिरहेछन्, के गरिरहेछन्, यसरी नै गयो भने के गर्नेवाला छन् त फ्युचरमा? यसको बारेमा त हामीले सोचेकै छैनौँ, केही जानेकै छैनौँ। यसरी सोच्नु जरुरी छ कि जस्तो लाग्छ मलाई।
यसरी पनि सोचौँ जस्तो लाग्छ। त्यही नै हो मैले भन्ने कुरा। त्यति धेरै कुरा चाहिँ छैनन् अरू मैले भन्नुपर्ने यहाँनिर।